नमस्कार। एसटी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य हेडलाइनहरू। प्याजमा बाटो निर्माण गर्ने क्रममा एक पुरुषको मृत्यु। खलङ्गा डल्ले सडक मर्मत फराकिलो बनाइँदै। 30 मिनट सीमा पुल खोलियो, 24 जना भित्रिए, 56 जना बाहिरिए। र नेपालमा कोरोना संक्रमितको संख्या 90,000 नाग्यो। दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाई सेन्टर, लेडिज एन्ड जेन्ट्स स्पेसलिस्ट। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। दार्चुला डेरी, सबैको पहिलो रोजाई, गोरस खानुस्, स्वस्थ रहनुस्। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। अल इन वान मोबाइल रिपेयरिङ एन्ड ट्रेनिङ सेन्टर, नामै काफी छ। अब समाचार विस्तारमा। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 6 कालागाड भिरमा बाटो निर्माण गर्ने क्रममा एक पुरुषको ढुङ्गा लागेर मृत्यु भएको छ। मृत्यु हुनेमा ब्यास गाउँपालिका वडा नम्बर 6 पन्तोलीका अन्ताजी 58 वर्षीय जयसिंह धामी रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। मङ्गलबार बिहान 9:30 बजेतिर घोरेटो बाटो खन्ने क्रममा माथिबाट ढुङ्गा खसेर टाउकोमा लागेको र धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी भास्कर चन्दले जानकारी दिएका छन्। घटना भएको खबर पाउना साथ इलाका प्रहरी कार्यालय हुतीबाट प्रहरी निरीक्षक प्रेम खड्काको नेतृत्वमा टोली घटनास्थलमा पुगेको थियो। मृतक धामीको शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल दार्चुला ल्याइएको छ। खलङ्गा दल्लेख सडक दशैँ अगाडि नै सञ्चालनमा ल्याउने गरी मर्मत कार्य भइरहेको छ। साउन 5 गतेदेखि अवरुद्ध रहेको सडक दशैँसम्म खोल्ने गरी निर्माण कार्य भइरहेको ग्वाल्लेख निर्माण सेवा प्रणालीका प्रतिनिधि रमेश सिंह ठगुन्नाले जानकारी दिनुभएको छ। दशैँभन्दा अगाडि नै सडक सञ्चालन गर्ने योजना रहेको छ, सोही अनुसार काम भइरहेको छ, प्रतिनिधि ठगुन्नाले भन्नुभयो। खलङ्गादेखि नै मर्मत कार्य सुरु भइरहेकाले अहिले खलङ्गादेखि बडाली गाउँसम्मको पहिरो नजिकै क्षेत्रसम्म जीप सञ्चालनमा रहेका छन्। नेपाल भारत सीमा क्षेत्र जोड्ने दार्चुलाको झोलङ्गे पुल मङ्गलबार दिउँसो 2 बजे आधा घण्टाका लागि खुलाइएको छ। भारतको विभिन्न ठाउँमा काम गर्न गएका नेपालीहरू र नेपालमा बस्ने भारतीय नागरिक तथा विभिन्न कामले भारत जाने नेपालीहरूलाई सीमा क्षेत्रबाट ओहोर दोहोर गराइएको छ। मङ्गलबार आधा घण्टाका लागि सञ्चालन गरिएको सीमा पुलबाट भारतबाट 24 जना भित्रिएका छन् भने 56 जना नेपालबाट बाहिरिएका छन्। भारतको विभिन्न ठाउँमा काम गर्दै आएका नेपालीहरू, विभिन्न क्षेत्रका नेपालीहरू नेपाल भित्रिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी भास्कर चन्दले जानकारी दिएका छन्। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला। छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4 खलङ्गा दार्चुला। सम्पर्क फोन 0393-420-368, मोबाइल 98-47-55-44-97। प्रोप्राइटर रामजी प्रसाद जोशी। मनले रोजी जस्तो, फैसनले खोजे जस्तो, हिपहप फिटिङ जिउडा सुहाउँदो विभिन्न डिजाइन र फैसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजे सिलाई सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ। थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4 माथिल्लो बजार, प्रेमसिंह धामीको सालिक नजिक। प्रोप्राइटर राजेश एन्ड अजय नेपाली। सम्पर्क फोन नम्बर 0393-420-220, मोबाइल 9848734245। राम्रो भनेकै राजेश सिलाई सेन्टर, लेडिज एन्ड जेन्ट्स स्पेसलिस्ट। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा। हाम्रो यहाँ बर्थडे केक, पिज्जा, बर्गर, स्यान्डविच, क्रिम रोल, क्रिम बन्दा, डुनट, समोसा, फ्यान, पेस्टी, पेटिज, लस्सी, कोल्ड ड्रिङ्क, गिफ्ट तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्।
साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ। सम्पर्क फोन 0939424418, मोबाइल 9869101024, 9840625281। प्रोप्राइटर अमर एन्ड करण बम बर्दर्स, एके बेकरी, महाकाली नगरपालिका 4 घाट बजार दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। अल इन वान मोबाइल रिपेयरिङ एन्ड ट्रेनिङ सेन्टर, महाकाली नगरपालिका 4 राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 0939424516, मोबाइल 9865771146। अल इन वन मोबाइल सेन्टर, नामै काफी छ। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4 तिङ्करखेडा दार्चुला। सम्पर्क मोबाइल 9749552348। दार्चुला डेरी। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरसका सङ्क्रमितको सङ्ख्या 90,814 पुगेको छ। गएको 24 घन्टामा 1,551जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 11,047जनाको नमुना परीक्षण गर्दा 1,551जनामा सङ्क्रमण देखिएको हो। त्यस्तै गएको 24 घन्टामा 2,340जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 67,542 पुगेको छ। अब नेपालमा 22,709जना सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेका छन् भने यस्तै 4,221जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। 9जनाको ज्यान गएसँगै कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 563 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। दार्चुला जिल्लाको दुहुङ गाउँपालिकामा रहेको तरुण दलले सार्वजनिक सम्पत्तिको रक्षा गर्न थालेको छ। सार्वजनिक सम्पत्तिको रक्षाको लागि विद्यालय र स्वास्थ्य चौकी जाने बाटोको मर्मत गरिरहेको तरुण दल दुहुङका अध्यक्ष भरत महराले जानकारी दिएका छन्। दुहुङ गाउँपालिका वडा नम्बर 1 पिपलचौरी पिँडमा रहेको बाटो निर्माण गर्न लागेको अध्यक्ष महराले जानकारी दिएका छन्। सार्वजनिक सम्पत्तिको रक्षाको लागि दुहुङ गाउँपालिकाको वडा नम्बर 5 रहेको हुस्कर मन्दिर पासु र पासुधार पिसिसी बाटोको सरसफाइ समेत गरेको तरुण दलले जनाएको छ। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य हेडलाइन पुनः एकपटक। ब्यासमा बाटो निर्माण गर्ने क्रममा एक पुरुषको मृत्यु। खलङ्गा दल्लेको सडक मर्मत फराकिलो बनाइँदै 30 मिनट सीमा पुल खोलियो, 24 जना भित्रिए, 56 जना बाहिरिए। र नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 90,000 नाग्यो। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।